पोजिसनमा चाहिँ घट्दा घट्दा लिनुभएको चाहिँ त्यति धेरै कम घट्ने हुन्छ चान्सेस हुन्छ, तर स्विङमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ घट्ने चान्सेस धेरै हुन्छ फेरि स्विङको स्टकहरू गर्दाखेरि चाहिँ। हुन्छ सर, हुन्छ। है हामी डिसिप्लिनमा बस्छौँ, यही डिसिप्लिन बस्न नसकेर तपाईँहरूसँगै आएर डिसिप्लिन बस्छौँ भनेर भएको, डिसिप्लिनमा बस्न आएको मात्रै हो म पनि। यो डर लाग्ने क्या सर, कामना त्यत्रो घट्यो 500 मा किन्दा नि अब तल 300 बाट बढेको देखेर 300 पुग्छ कि भनेर डर लाग्ने, त्यस्तो त हुन्न नि? हुँदैन त्यस्तो हुँदैन कि अब नेप्से नै सपोर्ट लिएको छ पर्खिनु न, नेप्से बढ्यो भने त जुनसुकै बढ्छ बढ्दैन? बढ्छ सर। सन्दीप सर नमस्ते। अब हामी कतिखेर इन्ट्री गर्छ भने मेन भनेको चाहिँ एउटा क्यान्डलले सपोर्ट गर्नु पनि अर्को दिन फेरि 2 दिन आजको भनेको केही भएन, आज क्यान्डल नराम्रो बनायो भने यहाँसम्म आउँछ, यो सिधा देखेछ 2487 हुन्छ अहिले। आज फर्केको बेला बेच्नु पर्यो है सर एमए च्यानल? एमए च्यानल तपाईँले अहिले फर्केको बेला अहिले हेर्नुहोस् न, अहिले के अरे माथि तल हुन्छ, अहिले एकछिन हामी 15 मिनट टेस्ट गर्छौँ त अहिले, अनि यदि हिजो जस्तै गरेर घट्ने नै रहेछ भने छोडिदिने, स्टप लसमा गएर हिँड्ने, बढ्ने रहेछ भने 3 बजे बेच्नुहोस् भने लास्टमा आएर बेच्नुहोस् तपाईँ। अब त डराउने जति त डराइसक्यो हो सर, अब त अब के गर्नु, अब यति। सन्दीप सर 4/12 को मेन चाहिँ इफेक्ट अहिले आए जस्तो लाग्छ सर। 4/12 को इफेक्ट 4/12 ले चाहिँ के गर्यो भन्दाखेरि सेन्टिमेन्ट हो क्या त चाहिँ। होइन सेन्टिमेन्टमा चाहिँ होइन, मलाई चाहिँ कस्तो लाग्यो भने सर यिनीहरूले अब ब्याङ्कलाई पक्न यो उसमा चाहिँ अलिकति केही चेन्जेस आउँछ, मोनेटरी पोलिसीको रिभाइज केही आउँछ, त्यसमा आएन भने अनि हेरौँला भनेर ब्याङ्कलाई पर्खाएका थिए। तपाईँ हामी जस्ता लिने होइन ठुलो, अनि अब पछि नआएपछि अहिले एकैचोटि त्यो अकुमुलेटेड भएर बसेका सबै कम्पाइल भएर बसेका सबै एकैचोटि फ्याँक्न लाग्यो, त्यसले गर्दा बजार झ्यापझ्यापी गयो। त्यो चाहिँ ब्याङ्कमा सबभन्दा बढी असर परेको छ सर, अहिले ब्याङ्क घट्नु रिजन त्यही हो, सबैभन्दा बढी ठुलाको त सबै राखेका छन् सर, ब्याङ्क मात्रै होइन हाइड्रोदेखि लिएर सब राखेका छन्। तपाईँ आज बढाउने जस्तो कुरा छ त यो हो र सर? होइन आज नि जस्तै कि मैले भनेको आजको जबसम्म हामीले क्यान्डल कन्फर्मेसन लिँदैनौँ तबसम्म अगाडि बढ्दैनौँ। आज 3टा क्यान्डल गर्नुपर्छ, या त इन्भर्टर ह्यामर, या त ह्यामर, या त डोजी, 3टै राम्रो 3टै क्यान्डल बन्यो भने हामी भोलिको दिनदेखि ट्रेड लिन्छौँ, आज ट्रेड लिँदैनौँ। होइन सर, यो हिजोको यो जुन चाहिँ क्यान्डल बनेको छ नि, जुन यो हिजोको फर्मेसन क्यान्डल भएको छ नि, यो अगाडिको हेर्नु त सर, यो ठ्याक्कै यो कति त्यो क्यान्डल अनि सर यहाँ माथि पनि छ हेर्नु त, एउटा यतापट्टिको माथिको पनि छ, यो दुईटा सेम भयो यो हैन। त्यति यो क्यान्डल बनेपछि त एक दिन न हरियो बनेकै छ क्या, त्यही भएर आज त हाई चान्स छ कि जस्तो लागिरहेछ बढ्ने पनि। ठिकै छ, हेरौँ न, त्यही त भनेको आज हामी 3टा क्यान्डल खोज्ने हो, एउटा इन्भर्टर ह्यामर, एउटा ह्यामर, अनि एउटा के हो त डोजीको, 3टा क्यान्डल भेट्नु पर्यो आज। सर हजुर हेलो हजुर, अब यत्रो दिन 8-9 दिन 9 दिन त रातो क्यान्डल बनायो, अब यसै घाटा छ यसै नाफा छ, भरे कन्फर्मेसनमा बेच्नु पर्यो है सर। कन्फर्मेसनै बेच्नुहोस् अहिले पर्खिनु न, बरु 10-15 रुपियाँ तलै बेच्नुला कि 10-15 माथि पनि बेच्न पाइन्छ, माथि बेच्नु केही फरक पर्दैन। अब मेन भनेको अब आज चाहिँ के अरे आज बाई नगर्नुहोस्, किन भन्दाखेरि हेर्नुहोस् आज घट्यो भने हामी कहाँ बाई गर्छौँ भन्दाखेरि यहाँ बाई गर्छौँ, पोजिसन लिन्छौँ होइन। आज यहाँ घट्यो भने हामी कहाँ लिन्छौँ भन्दाखेरि 2383 मा हामी के गर्छौँ भन्दाखेरि पोजिसन लिन्छौँ, अर्को पार्ट बनेको छोडिदिनुहोस्, आज केही पनि नगर्नुहोस्। यदि आज 2टा बनाउँछ, यदि आज इन्भर्टर ह्यामर र डोजी बनायो भने यो यहीँबाट सपोर्ट लिएको फर्केको भन्ने हुन्छ फेरि, अनि भोलिपल्ट हामी फेरि ट्रेड लिन्छौँ, त्यसपछि चाहिँ पोजिसनै लियो भने त्यतिखेर हामी के गर्छौँ भन्दाखेरि फेरि थप्ने हो त्यतिखेर चाहिँ। सर मसँग भएको स्टकहरू अलि मुनि बाईमा राखिदिएको छु त आज झन्। ठिक छ त, आज तपाईँले मैले भनेको आजको कन्फर्मेसनमा तपाईँले नलिकन अहिले बाई नगर्नुहोस् भने, किन भन्दाखेरि आज 3टा क्यान्डल बनाउँछ यसले, त्यो 3टा बनाउँछ, या त के छ भन्दाखेरि यहाँसम्म जान्छ, 2टामा एउटा चाहिँ छ, या त यहीँबाट बाउन्स हुन्छ किनभने स्ट्रङ सपोर्ट हो यो, हेर्नु कतिचोटि, 1चोटि 2चोटि 3चोटि होइन, 3चोटि हिट गरेको सपोर्ट स्ट्रङ सपोर्ट हो यो, यसलाई ब्रेक गर्न सक्यो भने तल आउँछ फेरि। यो इन्टरडेमा पनि केही गरी यसलाई ब्रेक गर्यो भने यो तलसम्म छुने चान्सेस हाई हुन्छ सर? हाई हुन्छ। अब हामी यहाँ थाहा पाउँछौँ नि त, अहिले 5-15 मिनटको क्यान्डलमा हामी हेर्छौँ अहिले होइन, 15 मिनट क्यान्डलमा यदि घट्ने रहेछ भने तपाईँ नकिन्नुहोस्, यदि 15 मिनट क्यान्डलमा चाहिँ आज बढ्ने रहेछ भने या त ह्यामर बनाउँछ, या त इन्भर्टर ह्यामर बनाउँछ, या त के बनाउँछ भन्दाखेरि ऊ बनाउँछ, के अरे
त्यही त सर मैले चाहिँ मसँग भएको स्टकहरू अलि राम्रो राम्रो स्टकहरू चाहिँ तल बाई बसेर के गरी माथि गयो भने चाहिँ फेरि मसँग बल्डमा भएको अलिअलि फेरि फ्याल्ने फेरि बाई गऱ्यो भने मैले चाहिँ त्यो गर्न खोजेको अलिकति एभरेजिङ पनि भयो अलिकति कस्ट पनि तल आउँछ कि भनेर मैले त्यो प्लान गर्न लागेको सर। ठिकै छ, त्यो तपाईँको स्ट्राटेजी हो होइन, आफ्नो आफ्नो ए उसमा हुन्छ गर्नुहोस्। हुन्छ सर हुन्छ। 12 बजेसम्म वाच गरौँ, 12 बजेले देखाइन्छ, 12 बजेसम्म देखाइन्छ मार्केट अझै तल जान्छ कि भोलि गएर यही सपोर्ट लिएर फर्केको भनेर। मात्र 15 लाख बस्छु। सर नमस्कार। नमस्ते। यो एसडिएलमा त धेरै धेरै ठुल्ठुलो किताहरू निस्किरहेको छ, के गर्ने होला, एकोमोडेसन गरौँ होला कि के छ सर यसको? झन् त धेरै तलतिर झर्ने जस्तो देखिन्छ त। होइन ठिकै छ, कन्फर्मेसन लिउँ न अनि काम गरौँ। पहिले कन्फर्मेसन लिउँ अनि त्यसपछि काम गरौँ न। दुईटा पोइन्ट त देखिरहेको छ नि त हामीले, यो र यो पोइन्ट त देखिरहेको छौँ। आज यदि 12 बजेसम्म झरेर बस्यो भने तलै आउँछ, यहाँसम्म आउला। यदि 12 बजेभित्रमा माथि बस्यो भने के हुन्छ भन्दाखेरि यसले कुनै राम्रो क्यान्डल बनाउँछ, यही सपोर्ट लिएर फर्केको भन्ने हुन्छ। यो स्ट्रङ बसिरहेको छ। यो यहीँ हेर्ने भने तीनटा लाइनबाट हेर्ने पनि स्ट्रङ छ। यहीँबाट पोइन्टबाट हो, यहाँबाट अस्ति टच गरेको, यहाँ पनि अस्ति टच गरेको। अब हामीले वेट 5 मिनटको क्यान्डलमा हेर्ने। 5 मिनटमा त सेल सिग्नल गर्छ सर। ठिक छ, सेल त उहिलेछ नि, 5 मिनटमा अस्तिदेखि नै सेलै भइरहेछ नि। 15 मिनटले त के अरे यहीँदेखि नै सेलै देखाइरहेछ नि, अहिलेसम्म बाई भनेकै छैन सर। 15 मिनटमा चाहिँ अहिले सेल बनायो भने भरेसम्म नै सेल हुन्छ के हुन्छ? 15 मिनटमा 12 बजेभित्रमासम्म ग्रिन बनाएन भने भरेसम्म लगभग देखिरहेछ नि त होइन। हामीले 15 मिनट 12 बजेभित्रमा बनाएको भने तलै गइराख्ने होइन। झर्यो मार्केट त हजुर 2449 मा झर्यो। ठिक छ, त्यसपछि आज भनौँ न तल झरेर चाहिँ ऊ बनायो भने चाहिँ के अरे डोजी के अरे इन्भर्टर ह्यामर बनाउनुपर्छ आज, साँच्चै बढ्ने हो भने। अलिकति त धेरै घटाएको छ, अब अलिकति त माथि आउनु परिहाल्यो नि सर। परिहाल्यो त्यही त। अब कन्फर्मेसन लिएर मात्रै अगाडि बढ्छौँ, किन भन्दाखेरि अब बाई गर्दाखेरि चाहिँ एउटा कन्फर्मेसन लिने अनि मात्रै बाई गर्ने। यो ऊ गरेर अतार गर्ने बाई नगर्ने। सन्ताउन्न नम्बर बोकरले यो निफ्रा र सिएचसिएल उठाइरहेछ त सर। अनि अहिले त भर्खर हुनेको टर्नओभरले के उठाएर सर 2000-3000 किता उठाएर के हुन्छ, के हुन्छ? त्यही त, त्यो त हाई क्याप भएको हो नि त। सिएचसिएल पनि अब ठुलै क्याप भएको हो, निफ्रा पनि ठुलै क्याप भएको हो नि त, त्यही भएर 58 ले जेबीएलबी उठाइरहेछ। 57 ले सबभन्दा बढी सुरुमा बढाए बेलामा पनि सबभन्दा बढी उठाउने 57 नै हो नि त। 57 सिएचसिएल ले दिइसक्यो होइन बोनस? आज बुक क्लोज कुन छ त एकचोटि? अनाउन्सै भएको छैन सर सिएचएल को। आज नेपाल बैंकको छ बुक क्लोज। आज कुन एनालाइसिस गरौँ एकचोटि? नेपाल बैंकको सर एनबिएल को बुक क्लोज छ भने एकचोटि त्यसलाई एनालाइसिस गरौँ एकछिनमा। कति तारिक आज? आज 6 तारिक सर। 6 तारिक 06 डिसेम्बर हो। डिसेम्बर 06 डिसेम्बर 7 07 नेपाल बैंक मात्रै छ होइन आज? 14% बोनस, 14% बोनस होइन, 14% बोनस छ, 3% क्यास, 17 टोटल। अब एनबिएल को चार्टहरु एनबिएल ले हिजै पुरै बेली सिंगल फिन बनायो, यसको सपोर्ट कहाँ छ? यहाँसम्म आइसक्यो। कतिको प्राइस छ? 422 422 भनेपछि यसको कति एडजस्ट गरेर कति आउँछ सर अहिले? 422 17 कि कति छ? 14 होइन, 14 छ पनि। 370 आउँछ, 370 होइन 370
400 यो सपोर्ट 370 370 भनेपछि 370 एबिएलको प्राइस कति छ 446 सानीमाको 370 यो वर्ष सानीमा 350 भनेपछि ल सानीमा 350 सानीमै हो भने हैन त एनबिएल भन्दा एनबिएल कति आउँछ 300 कति आयो एनबिएल 370 जति हुन्छ कति आयो 300 कति आयो 370 370 आयो भनेपछि 350 यसकै छ नि त ए भनेपछि उही हो गर्दियौँ नगरौँ सानीमा भयो एसबिएल कति छ एसबिएल त एडजस्ट भएकै छैन हैन सानीमा मात्रै हो अरु कुन एडजस्ट भइसक्यो दिइसकेको कुन छ नाम भएको छ पहिल्यै दिइसकेको अब 8 तारिखको पनि हेरौँ त एकचोटि कुन छ 8 मा पीसीबीएल छ हैन पीसीबीएल 16 नि अहिले आज पनि खत्तम हो 42 करोड भइसक्यो एनबिएल जाने कस्ता बडा रुको मसाले बोला रहेछ मिनिमम पोइन्ट हो भने त एनबिएल मा पाउँछ खुला खोप्छ होला नि खुला मात्रै खोप्छ होला नि आज बुक अर्को कुन हो नि समता But today I haven't theorized. या सीरियल के सारा घटे यार कुन या सीरियल के 550 भन्दादेखि पोजिसन लिने भन्नुभएको थियो लिएको अहिले 482 आइसक्यो खै ना तिमी त्यो बढ्दा साथै गइहाल्छ नि हेलो सर तेरे साथ मान्छे रहेछ सर लोअर कन्फर्म भयो नि सर अब त्यो 81 ब्रेक गरेर 73 मा आसी चाहिँ अनि क्लोज हुनु पर्छ सर हाई डिसेन्ट कसरी क्लोज लाई पो हेर्नु पर्छ त बनाइ नै सक्यो कन्फर्म भइगयो नि लोअर लो बनाइसक्यो सर यो फिबोनाची
हामीले हेऱ्यो भने तलदेखि माथिसम्म 1130बाट 1150बाट 3227 हेऱ्यो भने 38% चाहिँ 2430 हुँदो रहेछ। त्यसलाई चाहिँ अलिकति एक्सपेक्टेसन गर्न सकिन्छ। कस्तो भन्नु तपाईँले? 1150बाट 3227 को फिबोनाची तान्दाखेरि 38% को रिप्लेस 1150बाट 3227 यसको फिबोनाची गर्दाखेरि 38% चाहिँ 2430 तिर हुँदो रहेछ। यो पोइन्ट लिनुभयो तपाईँले? हजुर तल हो हैन अगाडिपट्टिको योभन्दा अगाडिको हैन पछाडि त्यो पछाडिको हाइकिङ मुनि हो त्यो तल हो त्यहाँबाट। ल मैले लिएँ नि त हो त्यहाँबाट हेर्दा 0.38 कति भयो? 2439 2430 हाराहारी आउँछ। 2430 30 30 अब त्यसलाई त्यो त्यहाँ अलिकति एक्सपेक्टेसन गर्न सकिन्छ कि? 0.3 हो यही एक्सप्रेसन गर्ने त हो सर, अरू के गर्नु? ठिकै हो, यहाँदेखि यहाँ रिटेस्ट गर्दाखेरि 0.38 मा आयो भने चाहिँ हिजो त अलिकति स्विङ आयो, आज त स्विङ पनि आएन। होइन आज किन्ने मान्छे तल त बस्न चाहिँ बसेछ नै सबैमा, हिजो अस्ति जस्तो अलि उ छैन। अलि तल राखेर बसिरहेछन् के। त्यही त हो नि, बेच्नेले बेच्नै पर्नेले झैँकी चाहिँ दिइरहेछन् अनि घट्ने नै हो नि। यही आउँछ तपाईँको नि तल किन्ने मान्छे अलि देख्यो भने नि मान्छे पेनिक भएर त्यति फाल्दैन क्या। किन्ने मान्छे देखेन भने अब चाहिँ ओहो यो त घर जानेर आत्तिन्छ नि त राशि नबुझे मान्छेले, इन्डिकेटर नहेर्नेहरूले। पैसा ब्याङ्कले दिन्छ दिन्छ त, तर त्यही बेचेर दिन्छु भन्न पाइँदैन। पैसा तिरेर मात्रै गर्नु अब मार्जिन कल पनि आउँछ, फेरि अर्को पेनिक हुन्छ फेरि। अब भित्र राखेर सेयर भित्र राखेर कन्फर्म नलिएर कसरी दिन्छ? मङ्सिर कति भयो अरे? पुगिसक्यो 5-10 दिन यही तल मात्रै हुँदै हुन्छ। मलाई कसले कति पुग्यो? हो र किन के भनेर त्यो त साह्रै तिमीले जवाब दिनु गाह्रो हुन्छ नि गाह्रो हुन्छ तिमीलाई त्यो हालेर मसँग नपाइयो नपाइयो एकचोटि स्विङ कौन सी कहियो बाउंस होती अब अंतिम अवस्था में है कहियो बाउंस हो सके बस तरह 10,000 की 40-50,000 घटा
4 दिन में तो ये है, एक को दिन बढ़ती। हाँ? क्यास बैंक डेन्जर मोडमा देखियो कि साथी 4 दिन में तो ये था, 15-20% दिखता। डेन्जरै घटेको घटना नि हेड एन्ड ये सोल्डर बुझ्दैन पऱ्यो। ब्रेकआउट ब्रेक हुँदैछ है तलको नेक ब्रेक हुन लागिरहेछ त्यो त बुझ्दैन। फाइनेन्स ब्रेक हो गई करते हैं, मस्त ब्रेक हो गया। हाइड्रो जे ब्रेक भयो नि अब भोलि पनि यस्तरी घट्दैन क्या अब तपाईँको घटेपछि त यार एक न एक दिन त अलिकति सानो भयो नि स्विङ त आउँछ के अरे नि होइन अर्को सधैँ पार्ट छ नि त। होइन अर्को पार्ट छ नि त, यहाँ मार्केट नै बेरिस पुरै एकदम साफै भइसक्यो भनेर यहाँ सोसियल मिडियामा गइसक्यो कि। तल माथि त गर्न अब त्यही पनि खासै कमाउने मौका चाहिँ नआउला कि भन्ने हो खत्रै झऱ्यो क्या झर्न नि हाइड्रो पावर छ भने रिटर्न राम्रै गर्छ है, अझै झर्न बाँकी छ हाइड्रो पावर अरू हेरिकन। अझै हाइड्रो पावर चाहिँ तल आउन सक्छ, बरु के अरे डेभलपमेन्ट ब्याङ्क चाहिँ आमाफाई टच गरिसकेको छ, 18 आइसकेको छ, पिसिआई 185 आरए7 टच गरिसकेको छ। अनि फाइनेन्स फाइनेन्स पनि अझै घट्छ फाइनेन्स। अनि अलिकति हाइड्रो गर्ने भनेको हाइड्रो चाहिँ बरु तानियो भने अब घट्ने भनेको त्यही हाइड्रो मात्रै देखिरहेको छ, अरू त सबै तल आइसकेको छ। फिफ्टी वान हजुर म्हणजे लस हेर्नु पनि घर चाहिँ भाडा गएर लस हेर्नु पनि नि लस हेर्नु पनि भाडा भएर अब पुगेन भने त्यहीँबाट हाल्नु तेरोबाट पोर्टफोलियो खाली गर्न थाले क्या जनताहरूले। 2460 बहिनी विकल्प के हो जस्तो मजाले यार
तिम्रो नि कति भइसक्यो 11:43 लसको हद पार गरिदिएँ मैले बरे लस हो हद पार गरिदिएँ लस हो फोन कति हो हाँ ठिक छ नराम्रो पेजरन भेजा धेरै बङ्गला छ दाइ दाइ सब छ सब नन स्टप छ कसले गर्नु लस त लस त्यसै लसमा चाहिँ पुँजी बजार विरोधीहरूलाई आगामी चुनावमा भोट नगरौँ नो भोट सत्तर हजारमा घाटा 1 लाख पनि लस गरौँ न अहिले त हेर्न यति हो यतिले यहाँसम्म गोबर मिलाउनु त कता नि अब एक्लै हुनुभयो त्यसले गर्दा
आज पनि 100 अङ्क घट्छ कि कसो हो? हैट तेरी। JBL कति घटेको? मार्केट त क्र्यासै भयो सर, क्र्यास भयो। क्र्यासै लेख्थ्यो, क्र्यासै हो। एकचोटि नि फर्किने काम गर्दैन 1 घन्टापछि। Luis Arzalis. कति पर्सेन्ट घट्यो भने नेप्से हल्ट हुन्छ फर्स्ट आवरमा? फर्स्ट आवरमा कति 1 घन्टा होइन, कति पर्सेन्ट घट्छ? हुँदैन नि, अझै छ टाइम। 3% हुनु पर्यो। 3 कि 4 हो? 3, 4, 5 होइन सर? 3, 4, 5 होइन। 7 मिनट छ। अच्छा जाँदैन 1 घन्टामा अब 7 मिनटमा घट्ला र नेप्से हल्ट हुनलाई त छुट्टी किसिमको जानुपर्छ।
पहिरो चाहिँ मेलम्ची खोलामा गएको जतिकै गयो त बाढी त होइन स्विङ त आएकै छैन कन्टिन्युसली डाउन गरेर यो हिसाबले झऱ्यो भने त ब्याङ्कहरू त के होला सर बढ्दाखेरि नि त्यति बढाएको छैन घट्दाखेरि घटिरहेको जतिमा बाहिर भेट्छ त्यतिमै फालिरहेको छ उसलाई जति मान्छे बेला त्यति फालेको भयो अब फिफ्टिनमा हेर्दाखेरि त भोल्युम त बढ्यो कन्टिन्युसली बढिरहेको छ सुरुमादेखि त्यही भोल्युम बढेर त नराम्रो हुन्छ भोल्युम नबढेको राम्रो हुन्छ भोल्युम बढेर झन् जति हेर्नु त्यति फालिरहेको छ नेक्स्ट चाहिँ डाउन भोल्युम हाई डाउन भोल्युममा जति भेट्यो त्यति फालिरहेको आफू त बेचिन्न राख्ने अर्को बिललाई एकचोटि पनि फर्क्यो जति हेर्नु त्यति फाल्यो -70 70 एक अन्डा नहुँदै -70 2.8% पुग्यो पुग्छ कि अब 3% त होइन 4 मिनट छ अहिले 1 घन्टामा भ्या पनि गर्नुपर्छ नि के छ 3 4 5 हजुर घट्यो सरी 0.14 ले बढ्यो ऐको भन्दा 70 बाट 69 मा आयो यस्तो टाइम आयो 1 पोइन्ट गर्दा नि रमाइलो बनाउनु 20 यस्तो धेरै किन घट्यो सर छैन हौ खातामा सिराउनु पर्ने घट्न त डराएर सबै यो आज तल आउँछ अर्थमन्त्रीले त धादिङमा भाषण गरिरहेछ अरे त्यसमा केही नेगेटिभ भनेर यत्रो पहिलो घन्टामा यत्रो धेरै घट्ने त्यो जङ्गली कहाँ गएर नाचिरहेको छ यार आज धादिङमा भाषण गरिरहेको अरे के अहिले करेन्टली एकछिनमा नाचेर पनि भिडियो आउँछ त्यो शेरको बारेमा बोल्दैन अहिले
नबोल्नु त्यही त भनेको खोइ ए नबोल्नु भनेको छ त्यसै भन्नु गभर्नरले भने हो सर मैले खोइ त सर अघि त सपोर्ट एकछिनमै पुगेर तपाईँले भन्ने सपोर्ट त गरेकै ठिकै छैन छ यो दस अर्को सपोर्ट दियो भने त के अरे 2388 2384 कहाँ तपाईँलाई काम गर्नु सर कुनै सेयर थप्ने हो र के बजार एक दुई दिनमा फर्किन्छ थप्ने पर्खिन थप्ने यहाँ हामी कुन वेट गरिरहेको छौँ भने एमएफआई वेट गरिरहेको छौँ यो 20 आउने बित्तिकै थप्छौँ एमएफआई यतिखेर कतिमा छ सर मैले त ल्यापटप नै खोल्न देखेन यो 30 छ होइन यसलाई 20 आउने बित्तिकै हामी थप्छौँ कि त्यतिखेर डराउँदैन हामी एमएफआई अहिलेसम्म त्यत्रो माथि छ माथि नै छ त त्यही त डर लागिरहेछ मैले 15 क्यान्सल गरेकै छुइनँ अस्ति त 2481 आउने बेलासम्म त 20 मा झरिसकेको थियो होइन र हो एमएफआई डरिसकेको छ एमएफआई तल झऱ्यो भने सबैभन्दा सस्तो भएको हो सर हो अहिले सस्तो भएको हो कि अब हामी वेट गर्ने भनेको यो 20 हो 20 आउने बित्तिकै हामी डराउँदैन त्यसपछि यहाँसम्म मात्रै हो अनि 20 आउने बित्तिकै जेसुकै गर्ने खोजेर लाउनु पऱ्यो त्यतिखेर त्योभन्दा तल घट्दैन सर घट्यो भने पनि त्योभन्दा मुनि चान्सेस धेरै कम हुन्छ यो भनेको भोलुमलाई पनि लिएको हुन्छ अहिले जति भोलि खाली रहेको छ नि यहाँ आज घटाउँछ आज धेरै घटाउँछ हिजो पनि घट्छ सर जेबिपिएल हेर्नु त जेबिपिएल त एमएफआई त कति तलै छ ठिकै छ हामी नेप्सेको पहिले वाच गरौँ नेप्सेको वाच गरेपछि त्यतिखेर जे किने पनि केही हुँदैन त्यो दिन हो त्यो त्यतिखेर नेप्सेको एमएफआई चाहिँ 20 मा आइपुग्नु पर्यो होइन सर नेप्से एमएफआई 20 आयो भने जे किने त्यतिखेर सबभन्दा लुजर हेर्ने हो अनि त्यतिखेर चाहिँ पैसा खोज्ने जहाँबाट पनि खोजेर हाल्नु पर्यो त्यतिखेर छोड्नु भएन लङ टर्म होल्ड गर्न किन्ने हुन्छ त्यतिखेर लङ टर्म पोजिसन अनि के अरे मिड टर्म हजुर तिनवटा एक महिनाको लागि पैसा खोज्दा नि कमाइन्छ क्या त्यतिखेर टाइम छ अहिले अब आउँदैछ होइन यो 20 आउने बित्तिकै हामी जेसुकै हो भने किन्छौँ जसरी पनि किन्छौँ त्यो चाहिँ रेडी गरिराख्नु अहिले किन्ने होइन छ भने चाहिँ खोजखाज गरेर पनि सापट्टि मागेर पनि गर्नुपर्छ त्यतिखेर घरमा ऋण खोजिदिनु भन्ने अनि बाउलाई अनि त पाइहालिन्छ नि ऋण खोजेर पनि लिनु पर्यो अनि कति महिना होल्ड गर्ने सर तन्ने पोजिसनको लागि लिनुहोस् एक महिनासम्म होल्ड गर्ने एक महिना होल्ड गर्ने एमएफआई 70 आउने बित्तिकै फाल्ने खोइ केएस बिबिएल त घट्या कतै छ अस्ति तल एमएफआई तल आएर लिएको मैले नि लिगेको हो केएसबिबिआर तलै ठिकै आयो छ भनेर त्यसमा नडराउनु न पोजिसन तपाईँको लागि तपाईँले मैले एक महिनाले भनेछ नि त त्यो एक महिना भयो भने त बढ्छ कि बढ्दैन तपाईँ विचार गर्नु त आजदेखि कुनै अहिले घट्यो भने नआत्तिनुहोस् न तपाईँहरू आत्तिनु भने पोजिसन लिइरहेछ भने नआत्तिनुहोस् तपाईँहरू लगभग 100 पोइन्ट घट्न लागिसक्यो सर माइक्रो फाइनेन्सको एमएफआई 20 को आसपासमै आउन थालिसकेको छ माइक्रो फाइनेन्स चाहिँ इन्डस्ट्री नै तल सबै आइसकेछ तल अघि त्यतिखेर लिन भन्छ सर अब वेट गर्नु न पहिले नेप्सेको हामी वेट गरौँ न नेप्सेको एमएफआई 20 आयो भने हामी माइक्रो फाइनेन्स सबै लिन्छौँ सबै इन्डेक्स जुन लिए पनि हुन्छ त्यतिखेर लोन लिनु हुन्छ त्यतिखेर हामीले वेट गर्ने हुनुको चाहिँ अब उसको नेप्सेको एमएफआई अब एक दुई दिन त भयङ्कर सेलिङ आउँछ जस्तो लागिरहेछ के को अब यो लो ब्रेक भयो नि त अझै एक दुई दिन त सेलिङ आउँछ जस्तो लागिरहेछ आउँछ यो घटनालाई ल जान्छ यही पनि देखिरहेछ नेक्स्ट सन्डेसम्म यस्तै हुन्छ होला नि सर अब 3 दिन त बाँकी छ यो हप्ता त होइन आज सोमबार होइन त अनि मङ्गलबार बुधबार बिहिबार 3 दिन बाँकी छ यो 3 दिन त त्यस्तै त हुन्छ होला नि अब अलिकति तान्नै सकिरहेको छैन अलिकति 0.14 फर्किनु लाग्थ्यो फेरि त्यो घटिहाल्यो यो 52 को लोएस्ट कसरी हेर्ने हामीले त्यो नेक्स्ट अकाउन्ट देखाइदिनु के भन्नु हो यो 52 को चाहिँ हामीले लोएस्ट प्राइस के त कसो यहाँ छ यहाँ हेर्ने हो यो यहाँ 52 को लो हजुर त्यसपछि यतापट्टि अर्को लोमा चुज गर्यो सबैभन्दा लो हेर्नु पर्यो ओके
यो भनेको चाहिँ 80% घटेको भन्ने हो सर यो हजुर 23% 22% ए, भनेपछि 80 घटेको भने हो प्राइसमा हो ओके ओके मैले यही कन्फर्म गर्नको लागि हो सर हस् थ्याङ्क यू यो हेर्नुहोस् अनि त्यसपछि एमएफआई हामी एमएफआई तल आउने बित्तिकै एमएफआई हामी वेट गर्ने भनेको अब कुन भन्दाखेरि यो मात्रै हो है हामी हामी तयारी के हुनु पर्यो भन्दाखेरि यतिको पोइन्टमा हामी जसरी पनि बाई गर्छौँ यो पोइन्ट हामी छोड्दैनौँ खोजेर हुन्छ जे गरेर हुन्छ मागेर हुन्छ के गरेर हुन्छ हामी यो पोइन्टमा हामी बाई गर्छौँ तर के बाई गर्छौँ भन्दाखेरि त्यतिखेर हामी एनालाइसिस गर्छौँ त्यो दिन के बाई गर्ने भनेर त्यो दिन चाहिँ हामी छोड्दैनौँ हेर्नु सर कहिले आउँछ यो दिन सर? अब आउँला नि सर 2-3 दिनमा आउँछ नि पर्खिनु रेडी त्यसमा हुनुहोस् सर तपाईँ मेरो नि सर मलाई नि 20,000 रुपियाँ मात्रै घाटा भएको छ कि हजुर सबै बेचेर बसिराखौँ क्या बरु क्यासमा सर है। नाफामा बेचियो कि घाटामा बेचियो ठिकै छ अहिले गरे पनि तपाईँले त्यो पोइन्ट तपाईँले एभरेज गर्न सक्नु भने त उही भयो त त्यही त मार्केट फर्के सर अहिले फर्क्यो अलिअलि फर्किनु त खोजिरहेको छ सर अलि फर्के सर हात देखाएको 1 मिनेटकोमा अलिअलि फर्किरहेको छ फर्के फर्के 24 फर्किन्छ 58ले 10 करोडको बाई गरिसक्यो हो र ऱ्यापिडली फर्के सर ऱ्यापिडली 8 करोडको सेल गरेछ 10 करोडको बाई गरेछ अप्पर बाई गर्यो त यसले अप्पर बाई गरिरहेको छ अप्पर अप्पर 16,000 किता बाई गरेछ 17,000 अप्पर भर्खर सेल त बाई नगर्ने है यो ट्रान्सफर गरे आफैमा म्याचिङ म्याचिङ गरायो भने म्याचिङ गरे हो म्याचिङ गर्ने कुरा 15,000 म्याचिङ गरे म्याचिङ गरायो अहिले 45 एपीआई एचडीएल 34 के अरे नबिल एचडीएल एनआईसी एनटीसी एपीएल एनआईसी एनआरआईसी टप लुजर आफूसँग भएको टप लुजर किन्यो भने त ठिकै होला जस्तो लाग्यो हो टप लुजर किन्ने हो गरे कुन दिन किन्ने भन्ने आउँदैछ पर्खिन न आजै सर हेलो हजुर त्यो एमएफआई 1 मिनेटको क्यान्डलमा 0 आएको छ नि सर त्यही भएर माथि गएछ क्या कहाँ पुरै एमएफआई हेर्नु नि 1 मिनेटको क्यान्डलमा 1 मिनेटमा त नहेर्नु सर 1 मिनेट धेरै हुन्छ तपाईँले 1 मिनेट वान आवरमा पुरै तल साइड बनाएर माथि तल गएर छ क्या अहिले यो हेर्नु पहिले 5 मिनेटको हामी यति मात्रै हेर्दा हुन्छ यो सुपर टेनले ब्रेकआउट दियोस् पहिले 1 मिनेट मात्रै आरएस एमएफआई के हेर्नु एकैछिनमा त्यो तल धेरै तल जान्छ एकैछिनमा माथि जान्छ 1 मिनेटकोमा त एमएफआई त 0 नै पुगेको थियो सर त्यही त 0 बाट साइड हुँदै माथि गयो क्या अहिले अब कहाँसम्म पुग्ला त यो पर्खिन्न यो यदि ब्रेकआउट दियो यो पनि ब्रेकआउट दियो 15 पनि ब्रेकआउट दियो भने एउटा पोजिटिभ मुभ हुन्छ हैन भने तलै जान्छ 60,000 त हैन मैले खै त आज खाने छ भने त मैले खोजे जस्तो लाग्यो तपाईँको भाइ तर मार्केट फर्किँदैछ भाइ तपाईँ यतापट्टि चाहिँ बस गर्नु
कस्तो होला सर यो मार्केटमा कसले चाहिँ फर्काउँछ क्या? किन सबै तर्सिरहेको बेला कसले किन्छ सर यसरी हाई हाई प्राइसमा? सर हजुर यो के खेलाडीले नै किन्छ क्या हो यो मार्केट मेकरहरूले? नत्र यो सबैले बेचिरहेको बेला यो हाई हाई प्राइस राखेर किन्थ्यो र? यहीँ पछाडि लाग्छ नि त सर, अब यही पोइन्ट हो मिनिमम पोइन्ट। यसले ब्रेकआउट गर्यो 5 मिनटमा। अब हामी 15 मिनटमा हेर्छौँ ल। अब छिनको छिनै यति महँगोमा सेलर पनि सबै हरायो सर। प्रायः जस्तो स्टकमा सेलर अघि टन्नै थियो, अहिले कम भएर गयो। अब धेरै स्टकमा हेर्ने भने सेलर कति छ? सेलर सर त्यसलाई नै लो पोइन्ट बनायो क्या सर है? त्यसलाई त्यही अहिलेको जहाँ गएको छ पुच्छर बनाएको त कहाँ 24 कति 43 मा आएको रहेछ सर है? अब आजको क्लोजिङ कहाँ बस्छ हेर्नु न। मेरो एग्रेसिभ बाई भइरहेको छ क्या सर अहिले 5 मिनटको क्यान्डलमा नि। छिटो छिटो बढिरहेको छ क्या नेप्से वातवाती आएर। ऊ 72 मा ल्याइसकेछ। 71 मा टर्नओभर बढेछ छैन? बढेछ सर टर्नओभर त। सर यो डाउन ट्रेन्ड कन्फर्म भयो हैन? कन्फर्म भयो, आज कन्फर्म भयो। सर यो बढेको बेला नि सर, हेलो हजुर यो मसँग एकेजेएसएल भन्दै कि अङ्कु खोला हो 305 रुपैयाँमा किनेको थिएँ। जतिमा आएको त्यतिमा पायो भने बेचिदिँदा हुन्छ सर बढेको बेला? बढेको बेला हाइड्रो अझै घट्छ। त्यही त सर अहिले आफ्नो साउको साउ आएको छ, जतिमा आएको त्यतिमा आएको छ, बेचिदिउँ होला सर बरु है? बिस्तार लिनु, भोलि गएर फेरि एमएफआई तल आएकोलाई त्यही फेरि किन्नु न, केही बिग्रिँदैन। ठ्याक्कै 300 मा आएको चाहिँ एकेजेएसएल बेचिदिनु पर्यो सर। म त अघि बेच्न आएको थिएँ आतेर कि अघि बेच्नु भयो भने बेचेन 287 सम्म पुगेको थियो बेचिने एजेएसएल। अब यत्रो घाटा खाएर कहाँ 5000 किता छ अनि म मर्ने भइगयो नि बेचिने अघि। अहिले यो ब्रेकआउट दियो भने सुन्नु, दिन आँटेको छ कि यो ब्रेकआउट दियो भने त नबेच्नु। अहिले आज क्यान्डल राम्रो बन्छ फेरि। त्यो तपाईँको राम्रै बन्छ। 2480 पुगिसक्न आँट्यो सर अनि हेर्नु त फर्किसकेको छ। ठिक छ, यो यसलाई ब्रेकआउट दियोस् कि अहिले 15 मिनटको ब्रेकआउट दियो भने राम्रो मुभ हो, राम्रो हो। बेच्नु पर्दैन सर त्यसो भए आज होइन? बेच्नु पर्दैन, बेच्यो भने पनि बेलुका बेच्नुहोस्। अहिले के अरे 2-3 बजीतिर बेच्नुहोस्। हुन्छ सर, त्यो राम्रो फर्क्यो क्या मार्केट सर एकैचोटि। किन आज यो ब्रेकआउट दिएर माथि बस्यो भने माथि जाने चान्सेस धेरै हुन्छ। सर हेरे भयो, जेबिबिएल 2-4 हजार किता थियो अघि किन्नु पर्ने रहेछ डाउन गएको बेला। अनि त्यो अहिले नसोच्नु, अहिले फेरि डाउन जान सक्दैन। म होइन अघि किनेर आफूसँग भएको अहिले फालेको भयो त 5% फाइदा छ। इन्ट्रा गर्नलाई मेरो एउटा सर एउटा मेरो स्टक चाहिँ ह्युजमा एकै प्रोडक्टमा खाइदिएको छ है एउटा मेरो स्टक चाहिँ। त्यही भएर ऱ्यापिडली यो स्मार्ट मनीले किनेको जस्तो लाग्यो है। 30-35 हजार किता चाहिँ उठाइदियो एकै प्रोडक्ट एकैचोटि उठा। हजुर सर, त्यो भएर ऱ्यापिडली बढ्दै गरेको ल 1 पोइन्ट बढ्दै थियो, एकैपल्ट खाइदिएको ल सबै झर्याप्पै जेरो बनाएर अनि फेरि
अहिले चाहिँ थोरै सबै राम्रै उठाइरहेको छ। सबै यो माइनस थियो, मार्केट सबै चाहिँ प्यानिक बनाएर लगभग अलिकति बढाउँछ जस्तो छ अब 1-1.5 अब सय यतिखेर त्यो भनेको बेलामा ब्रोकरले चाहिँ बेच्नु। मेरो ब्रोकरले चाहिँ अब योभन्दा चाहिँ घट्दैन जस्तो छ सर, हल्ला चाहिँ भन्दै थिए हिजो चाहिँ है। अब हेर्नु लिमिट आफै हालिदिन्छ कोलाटल आउनु थाल्यो आफै भने तपाईँले बुझे हुन्छ मार्केट तान्दैछन्। होइन उसले अस्ति चाहिँ हटाइदिएको थियो, अनि किन हटाइदियो भने हिजो चाहिँ मलाई युजमा राख्थ्यो कोलेटर पनि उसकै उसमा ब्यालेन्स दिन। हिजो चाहिँ मैले धेरै उठाएको, त्यसपछि अहिले सर पनि 15 उठाएँ सर 15 मैले। मिनटको क्यान्डलमा ब्रेकआउट प्लेस है 15 मिनटको क्यान्डलमा ब्रेकआउट प्लेस होइन गर्न कति 2500 पुग्नुपर्छ सर। ल ठिक छ अब अर्को लाइन बनाओस् पहिले 15 मिनट कम्प्लिट होस् न कम्प्लिट भएपछि मात्रै लाइन दिन्छ ल है साथीहरू, मैले चाहिँ युजमा उठाइसकेँ ल। भयो तपाईँको भोल्युम पनि बढ्दो क्रममा छ क्या सर 5 मिनटको क्यान्डलमा नि किनिरहेको छ भोल्युम पुरा। ठिक छ राम्रो आजको क्यान्डल अब बनायो भने ऊ बन्छ के अरे ह्यामर बन्छ आज आज किन्ने आँटै आउँदैन सर। अघि 5% माइनस थियो, किन्ने आँटै आउँदैन। नगर्नु हाट नगर्नु के सर कन्फर्मेसन लिएर बाई गरौँ न केही बिग्रिँदैन के सर। एमएफआई अहिले पनि माथि नै छ 31 मा छ। अहिले माथि बढ्ने बित्तिकै चाहिँ आत्तिने होइन कि ऊ गर्ने होइन। किन्ने टाइममा बेच्दिउँ जस्तो लाग्छ सर। कन्फर्म न आज ह्यामर बनायो भने भोलिको दिउँ न केही बिग्रिँदैन सर केही बिग्रिन्छ एक दिन अलिकति हुँदाखेरि। सर हाम्रो माउन्टेन पनि माथि माउन्टेनतिर जान आँटेछ त सर। माथि आयो माथि आयो त सर 8 अङ्कले बढेछ नि। अहिले मार्केट बढ्दै भने सर सर्किट हान्छ क्या छिटो सर्किट हान्छ यिनीहरू। आज अहिले पनि ह्यामर बनाइसक्यो त। माउन्टेन मैले हिजो नै स्टप लस गरिसकेँ। मार्केट हजुरले बेच्नु माउन्टेन हिजो नै। आजै पोजिटिभ 50-60 अङ्क पोजिटिभ आउनु बेर लाग्दैन। यति नै क्यान्डल भयो भने बसे पुग्छ के सर आज। सर यो भन्दा नि सरहरू हामी सबै मिलेर एउटा स्टक किनिदिउँ न सर। त्यसो नगरौँ है सर त्यो हेलो सन्दीप सर हजुर त्यो 5 मिनटको क्यान्डल भन्यो त अहिले 22 करोडको उठाएको सबैभन्दा अहिलेसम्मको धेरै भोल्युम आएको छ 5 मिनटको क्यान्डलमा हेर्नु न। कसले किनेछ पुरै डङ्गुर किनेछ 5 मिनटको क्यान्डल हरियो क्यान्डल सबभन्दा ठुलो बनाइरहेको छ। अब यो 24-82 पनि ब्रेक 24-82 पुगिसक्यो माथि गइसक्यो सर 92 पुगिसक्यो। गइसक्यो माथि गइसक्यो। 24-2500 पुग्नु लागिसक्यो। 24-95 भइसक्यो। 24-55 भइसक्यो। यो मार्केट के हो सर नेपालको मार्केट भन्नै सकिदैन भन्दै अब घटेपछि एकचोटि कहाँ लिन्छ पोइन्ट अनि हेर्ने हो। अब यो त बढेको होइन जहाँको पनि यस्तै हो कि तलमाथि भइहाल्छ नि। जाइको पनि यस्तै हो यहाँ त केही हुँदैन सर बाहिर त यहाँ कति पर्सेन्टले तलमाथि हुन्छ। त्यही त उहाँ अनलिमिटेड हुन्छ बजारमा। अब एकचोटि झरोस् होइन अनि मात्रै पोइन्ट लिन्छौँ। सत्तरी गएर 18 आएको नि। फेरि हेरेछ नि अगाडिको आफ्नो रङ सुन्छ। बिहान हराउनु दिएको म त सबै 2000 मा आउने जस्तो गराऊ कति सबै सेलर आए। अहिले त मार्केट भर्को त 18 आइसक्यो। बेचेपछि सबै गइसक्यो क्या यो मात्रै आजको क्लास
फेरि तल आयो एकछिन तल आएपछि कन्फर्म हुन्छ नि अनि आज क्लियर है हाम्रो भन्नु साइडवेज घटेको पनि छैन नि अब घट्न थाल्यो फोनदेखि गर्दा हुन्छ अनि तपाईहरु सबै युनियन एकै हो एउटै हुनु मन त हुन्छ सबैले बोलाउनु पर्यो एकैचोटी आफ्नो युनियनमै झगडा छ तपाईहरु युनियनै फेरि दिन लागे अब चाहिँ यो ब्रेकआउट दिनु भएन कि यो ब्रेकआउट दियो भने फेरि तलै आउँछ होइन यहाँसम्म बस्नु पर्यो अहिलेको ब्रेकआउट छ अब यो रातो बनाउनु भने कि हरियो बस्यो भने माथि नि जान्छ आज कति 15 मिनेटको सर 15 मिनेटको चाहिँ अब यसले स्टेट बनाउँछ लाइन बनाउँछ हैन यहाँको पोइन्ट दिन्छ होला यसले कति भन्दाखेरि 2476 भन्दा माथि नै बस्नु पर्यो अघिको भन्दा तल जान भएन हैन सर होइन अघिको भन्दा लाइन दिएको छ नि सर यो लाइन भनेको मैले भने यो लाइन छ नि यो लाइन अब प्यारलल बनाउँछ के यसले अनि प्यारलल बनायो भने यसले 2450 यो भन्दा मुनि जानु भने कि अब रातो बनाउनु भएन ग्रीन लिइसकेछ भने रातो बनाउनु भएन रातो बनाए फर्किँदाखेरि यो भन्दा मुनि आउनु भएन 15 मिनेटमा नि सुपरटेनले त रातो बनाएको छ नि त रातो बनाएको त 2475 है 2495 मा छ 2475 कसरी आउँदैन 85 आइसक्यो त 10 पोइन्ट 84 आइसक्यो 34 अङ्क भइसक्यो अब दिँदा पनि हुरुरु दिन्छ नि त आज बेलुका 4 बजे क्वालिटी बैंकिङबाट अब कति मार थेकिन्छ हेरौँ 2475 भन्दा मुनि आउनु भएन त्यति अब 75 त 80 आइगयो 5 त एकैचोटी आइहाल्छ नि 75 आन तलै आउँछ त्यसै नै स्वयं वास्तव भनेको अब यतैबाट बाइ आयो भने मात्रै हो नत्र अब ओ 78 आइगयो 77 आइगयो 76 आइगयो 75 आयो है सर 75 मार्केट त अमिका चाहिँ 22 आयो भने सकिन्छ मार्केट भनेर 74 आयो ल
ए मै बारे कपी गरिदिनु नि के हो 4 बजे फेरि आउनु गरेको छु त्यही अड्किन त 73 आयो ल ब्रेक गरे ब्रेक गर्यो ब्रेक गर्यो ब्रेक गर्यो 73 आयो 72 आयो Sir, if Dipendra Agarwalले market has crashed, selling is recommended त्यही भनेर त post गरेर यो अस्ति फेरि यो हाइ लेख्नै नहुने कुरो लेखिरहेको छ जो डराउँछ उसले गरेको तिन चार दिन गरे अनि उसले गर्दा नि धेरै मार्केट पेन बनाएको छ 70 लाई नि ब्रेक गर्यो 70 रुपैयाँको यो नगरा दार भने कति धेरै रहेछ है के बोल्छ बोल्छ तर लास्टमा आज हेमरै बनाउँछ जस्तो लाग्छ मलाई बढ्नु भएको छैन फाल्ने यतिकै रेडी गरेर जहाँको त्यही आइपुग्यो एकछिन चल्नु हुँदैन दिइहाल्छन् अब मार्केट सिटिङ छ त्यहाँ भरे आऊ आन्दोलन आउनु पर्यो तिमीहरूको सम्पत्ति छ नि हामी सुरक्षा गर्नु पर्ने हो चार्ट पनि चल्या छैन चार्ट पनि हो ल केही नगरौँ त्यसै नै वेट गरौँ यो MFI 20 को है 30 आइसक्यो अब 10 पोइन्ट है घट्दैन कहाँसम्म जान्छ भने त्यो ब्याङ्कबाट है सर ल छुट्यौँ है त ल छुट्यौँ है त सर हस् थ्याङ्क यू सो मच सर ल भोलि अब फेरि आउँला